श्री प्रमुख जिल्ला अधिकारीज्यू उदयपुर, विगत लामो समयदेखि स्थानीय तहहरूमा सुशासन कायम राख्ने विषयमा हामीले नागरिक तहबाट निरन्तर खबरदारी साथै सम्बन्धित निकायहरूलाई सुझाव सल्लाहहरू दिने कार्य गरिरहेको छौँ। स्थानीय निकाय तथा अन्य सरकारी निकायहरूमा धेरै राज्य कोषको दुरुपयोग हुने विषयहरूमध्ये इन्धनको दुरुपयोग र सरकारी सवारी साधनको मनपरी प्रयोग पनि एक हो। जनप्रतिनिधि तथा कर्मचारीहरूको लापरवाहीको कारण राज्य कोषको करोडौँ रकम अनुत्पादक कार्यमा खर्च भइरहेको छ। यस कुरालाई रोक्न नागरिक तहबाट हामीले निरन्तर चासो देखाइरहेको छौँ। यसै क्रममा रौतामाई गाउँपालिका, लिम्चुङबुङ गाउँपालिका, उदयपुर गाउँपालिकाको प्राय जनप्रतिनिधि र कर्मचारीहरू प्रत्येक शुक्रबार कार्यालय समय अगावै कार्यालय छोडी तेल लगाउने बहानामा, सवारी साधन मर्मतको बहानामा शनिबारको छुट्टी मनाउन सदरमुकाम गाईघाट जाने र आइतबार हाजिर गर्न आफ्नो कार्यालय पुग्ने चलन हामी आफैले देखेको भोगेको कुरा हो र यसै विषयमा हामीले नागरिक तहबाट दबाव तथा खबरदारी गर्नुपर्छ भन्ने महसुस गरी यही मिति 2081 साल भदौ 7 गते शुक्रबार कार्यालय समय पश्चात सेतो नम्बर प्लेटको सवारी साधनलाई रोकी राज्यको खर्च बढी हुनबाट जोगाइदिनुहोस् भनेर अनुरोध गर्ने उद्देश्यको साथ त्रिनपास 7 होक्सेमा बसी सेतो नम्बर प्लेटको सवारी साधनलाई सौहार्दपूर्वक रोकी विनम्रतापूर्वक सम्झाइ बुझाइ छोडिदिउँ। हामीले रोकेको कुनै पनि सवारी साधन प्रयोग गर्ने कर्मचारीहरूसँग कुनै पनि किसिमको पासहरू सवारी पासहरू थिएन। सबैको हामीसँग भिडियो रेकर्ड पनि सुरक्षित छ। करिब 5:30 बजेपछि हामी गाईघाटतर्फ लाग्यौँ र बाटोमा आउने क्रममा 101B 1350 नम्बरको सरकारी मोटरसाइकल अनौपचारिक कपडा लगाएको व्यक्तिले हाँकेको र पछाडि एक महिला रहेको र महिलाले भाले बोकेको देखेपछि हामीले तिनलाई चौहाडे नजिक रोक्यौँ र सोधीखोजी गर्दा निज रौतामाई गाउँपालिकाको स्रोत शिक्षक रहेको पाइयो। तिनलाई पनि अबदेखि राज्यको सम्पत्ति प्रयोग गर्दा ध्यान दिनुहोला भन्ने अनुरोध गरी पठाइ। हामी पछि पछि गाईघाटतर्फ नै लाग्यौँ। यसै क्रममा मदन भण्डारी राजमार्ग अन्तर्गत झिल्के टोलमा आइपुग्दा सरकारी कपडा नलगाएको तर सरकारी नम्बर प्लेट भएको 2 मोटरसाइकल तीव्र गतिमा आएको देखि रोक्ने प्रयास गर्यौँ र रोक्यौँ पनि, जसमा रौतामाई गाउँपालिकामा कार्यरत कर्मचारी हिमाल दनुवार र कौशल कार्की रहेको र कौशल कार्कीको साथमा एक अपरिचित महिला पनि रहेको पाइयो। छुट्टीको समयमा सरकारी सवारी साधन प्रयोग गरी कता लाग्नुभयो भनी सोद्धा हिमाल दनुवारले मोटरसाइकल हतार आफ्नो घरतर्फ लगी घरमा लुकाई स्थानीय युवाहरू पनि लिएर पब्लिकलाई सोध घरमा लैजाऊ घरमा छ लैजाऊ तिमीहरूले किनिदेऊ भन्दै टिकाराम राईलाई लछार पछार गर्न खोजे र अशोभनीय ढङ्गले प्रतिवाद गरे। निज हिमाल दनुवारको अनियन्त्रित बोलीले तिनी मादक पदार्थ सेवन गरेको भनेको स्पष्ट छ। साथै अर्को सरकारी मोटरसाइकल प्रयोग गरी आउने कौशल कार्कीले पनि अमर्यादित रूपले अपशब्द प्रयोग गर्दै यौनजन्य हाते सङ्केत देखाउँदै लक्ष्मण राईलाई मोटरसाइकलले पेल्दा अगाडि बढे। निज हिमाल दनुवार र कौशल कार्कीसँग पनि कुनै पनि किसिमको सवारी पास थिएन। हामी पनि गाईघाटतर्फ नै आउने भएको कारण अगाडि पछाडि हुँदै आइयो। हाम्रो अगाडि आएको कौशल कार्की र एक महिला बाँसबारी आइपुग्ने बित्तिकै दाहिनेतर्फ लागि तुरुन्तै अर्को पल्सर मोटरसाइकल लिएर निस्के पिपल चोकमा जत्था भेला गरी मुठभेडको लागि हामीलाई बोलाए। तर पनि हामी त्यहाँ नजाने निर्णय गरी घर घर लाग्यौँ। हामी मध्येकै नारायण दाहाललाई पटक पटक फोन गरी पिपल चोकमा भेट्न बोलाएपछि एक्लै भेट्न गए। नारायण दाहाल एक्लै देखेपछि 5 मोटरसाइकलमा रहेको जत्थाले घेरा हालेर केरकार गर्ने कार्य गरे। नारायण दाहालले हाम्रै समूहको सुरेन चामलिङलाई आतिदै फोन गरे। पछि सुरेन चामलिङ र सुजन दाहाल पिपल चोक पुग्दा 10-12 जनाको सङ्ख्यामा रहेको युवाहरूले नारायण दाहाललाई घेरेर केरकार गरिरहेको परिस्थितिमा कौशल कार्कीकै समूहको व्यक्तिहरूले निजलाई अर्कैतर्फ पठाए। त्यसपछि हामी त्यहाँबाट छुट्टिएर फर्किँदा सुरेन चामलिङ र सुजन दाहाललाई हिमाल दनुवार लगायतले मुद्दा हाल्छु भन्ने धम्की दिएको हो। यो घटना शुक्रबार बेलुकी लगभग 7:30 बजेको कुरा हो। सम्भवतः यसको सिसिटिभी फुटेज पनि हुनसक्छ। यसै विषयलाई अतिरञ्जित गरी निज कर्मचारीहरूले नभएको घटनालाई बढाइ चढाइ प्रेस विज्ञप्ति निकालेको पनि हामीले देख्यौँ। अझ एसिड प्रहार गर्यो भन्ने प्रहरीमा निवेदन परेको भन्ने पनि हामीले जानकारी पाएका छौँ। मापसे गरेर गुन्डागर्दी शैलीमा लखेट्यो भने हिमाल दनुवारको फेसबुक स्ट्याटस छ। राजनीतिक आडमा विभिन्न दबाव सिर्जना गर्ने कार्यहरू भएको छ। यसै सन्दर्भमा सरकारी सवारी साधन दुरुपयोग गरी नागरिकको खबरदारी गर्न पाउने अधिकारलाई तुच्छ ठानी नागरिकमाथि अमर्यादित व्यवहार गर्ने कर्मचारीलाई कारवाही गरियोस् भनी हामी ध्यानाकर्षण गर्दछौँ। यो चाहिँ म तपाईँलाई दिइहाल्छु।